नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल असार महिनाको 19 गते आइतबार नलमाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल पक्षको चतुर्थी तिथि 13:57 उपरान्त पञ्चमी तिथि। चन्द्रमा सिंह राशिमा इस सम्बत 2022 जुलाई महीनाको 3 तारिक शक सम्बत 1944 र नेपाल सम्बत 1142। आज सूर्यले बिहान 5:14 र सूर्यास्त साँझ 7:02। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज आइतबार सूर्यनारायणको पूजा तथा उपासना गर्ने वैदिक परम्परा। प्रकाशका पुञ्ज तेजस्वी सूर्य भगवानको आइतबार गरिएको उपासनाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान, सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रोक्त कथन। नुवाकोटको साबिकको कविलास गाविस 7 स्थित कपिलेश्वर महादेव नुवाकोट जिल्लाको एक महत्त्वपूर्ण दिव्यस्थलका रूपमा परिचित। नुवाकोट जिल्लाको कविलास डाँडामाथि कपिल मुनिले देवादिदेव महादेवको तपस्या गरी शिवस्वरूप बनी कपिलेश्वर पशुपतिनाथको स्थापना गर्नुभएको धार्मिक विश्वास। 22 राज्य अन्तर्गतको तत्कालीन नुवाकोट दरबारका गढी, चौतारा र पुराना टोली खेल नेपाली सेनाद्वारा समर्थन गरी हस्तान्तरण। फेदीखोला गाउँपालिका र पुतली बजार नगरपालिका वडा नम्बर 5 को सिमानामा पर्ने ऐतिहासिक, धार्मिक तथा पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको नुवाकोटमा द्रुत प्रभाव परियोजना अन्तर्गत विनियोजित 15 लाख रुपैयाँको लागतमा संरक्षण कार्य सम्पन्न। पर्यटन क्षेत्र तथा ओझेलमा रहेको पर्यटकीय स्थलका पर्यटन प्रवर्धन गर्नका लागि फोटो प्रतियोगिता गरिने। प्रतियोगितामा सामेल हुन वा जानकारी अनलाइनबाट लिन सकिने। वर्ल्ड फोटोग्राफी डेको अवसरमा एक कार्यक्रमका बीच उत्कृष्ट घोषणा गरिने। अब समाचार विस्तारमा। आज आइतबार सूर्यनारायणको पूजा तथा उपासना गर्ने वैदिक परम्परा छ। सूर्य सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने देवताका रूपमा रहनु भएको छ। प्रकाशका पुञ्ज तेजस्वी सूर्य भगवानको आइतबार गरिएको उपासनाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान, सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रोक्त कथन छ। सूर्यको प्रभाव पृथ्वीमा र यहाँका हरेक जीवमा अनेक रूपमा पर्दछ। यस अर्थमा सूर्यको अर्चना धार्मिक र वैज्ञानिक दुवै हिसाबले जरुरी र लाभदायक रहेको छ। सूर्यको प्रकाश सम्पूर्ण चराचर जगतका लागि आवश्यक छ। केही दिन सूर्यको प्रकाश प्राप्त नहुने हो भने संसार नै त्राही हुनेछ। सूर्यमा भएको हाइड्रोजनको प्रताप र शक्ति कायम रहन्जेलसम्म नै पृथ्वीको अस्तित्व र यहाँका जीवात्माहरूको प्राण सम्भव छ। त्यसपछि प्रलयको विकल्प छैन। यसरी सूर्यको महत्त्व बुझ्न सकिन्छ। संसारका हरेक धर्म र पहिचानका मानिसहरूले कुनै न कुनै रूपमा सूर्यप्रति आफ्नो साधुवाद र भक्ति दर्शाउने गरेका छन्। 12 कलाले युक्त यस्तो विशेषता भएको भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा धाता, हरिमा, मित्र, वरुण, इन्द्र, विश्वस्वान्त, पुखा, पर्जन्य, अंशवान, भगत, त्वष्टा, विष्णु आदि 12 स्वरूपको आह्वान गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभफल प्राप्त गर्न आइतबार व्रत बस्ने चलन छ। रातो वस्त्र लगाएर सूर्यनारायणको उपासना गर्नुपर्ने नियम छ। सकिन्छ भने 12 महिना व्रत बस्नै नसके 12वटा आइतबार व्रत बस्नुपर्छ। व्रतको दिन प्रातः सूर्यनारायणको पूजा अर्चना गरी अर्घ निवेदन गरी व्रत बस्न सकिन्छ। यस्तो व्रत आदि उपासना गर्नाले सूर्यको जस्तै विद्या र बुद्धि तेजमय हुने र ज्योतिषशास्त्र अनुसार जातकको जन्म कुण्डलीमा सूर्यजन्य दोष एवं ग्रह पीडा भए यस्तो शुभ दिनमा गरिएको आह्वानले ग्रह पीडा कम हुने र सूर्यनारायणको शुभ आशीर्वाद प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। नुवाकोट जिल्लाको कविलास डाँडामाथि कपिल मुनिले देवादिदेव महादेवको तपस्या गरी शिव स्वरूप बनी कपिलेश्वर पशुपतिनाथको स्थापना गर्नुभएको विश्वास रहेको छ। कपिल मुनि भगवान विष्णुको 24 अवतार मध्येको 5औं अवतारका रूपमा पनि पूजित हुनुहुन्छ। भारतका धेरै स्थानमा र दक्षिण एसियाका विभिन्न स्थानमा पनि कपिल मुनिका मन्दिरहरू स्थापना गरिएका छन्। त्यहाँ व्यापक रूपमा कपिल मुनिलाई विष्णु भगवानकै रूपमा पूजा अर्चना गरिन्छ। नेपालको कपिल
कपिलवस्तु जिल्ला पनि कपिल मुनिकै नामबाट बनेको बताइन्छ। कपिल मुनिले स्थापना गर्नुभएको बस्ती भएकाले नै कपिलवस्तु नाम रहन गएको हो। कपिलवस्तुका राजा सुदोधनका छोरा गौतम बुद्ध यही भूमिमा जन्म भई विश्व शान्तिका अग्रदूत बन्नु भएको हो। कपिलवस्तुमा बस्ती बसाउने कपिल मुनिकै मूर्ति वा मन्दिर देख्न नपाइने कपिलवस्तुमा रहेको सङ्ग्रहालयमा पनि स्पष्ट रूपमा कपिल मुनिको मूर्ति भेटिएको छैन। साबिकको कपिलासका विशाल साथ स्थित कपिलेश्वर महादेव नुवाकोट जिल्लाको एक महत्त्वपूर्ण देवस्थलका रूपमा परिचित रहेको छ। लोक कल्याणका लागि महादेव आफै अघि सरेर कालकोट विष पान गर्नुभएको र विष पिएपछि पीडा भएर डाहाले छटपटिएर वायुवेगमा नुवाकोटका हाल दुप्चेश्वर महादेव स्थान रहेको ठाउँमा बास बसी भोलिपल्ट गोसाई कुण्डमा पुगेर आफै त्रिशूलले पहरामा हानेर निकालेको जलकुण्डमा विषको डाहा शान्त पारेर बस्नु भएको किंवदन्ती पाइन्छ। यसरी छटपटिएर हिँडेका महादेवको पछि लागेर गएका ऋषि मुनिहरूको साथमा कपिल मुनि हिँड्दै पछि पर्नु भएको र एक्लै पर्नु भएका कपिल मुनि कपिलास डाँडामा पुग्दा त्यही महादेवको ज्योतिर्लिङ्गको दर्शन पाउनु भएको कथन छ। त्यति बेलै कपिल मुनि अत्यन्तै हर्षित भई त्यही महादेवको शिवलिङ्ग स्थापना गर्नुभएको र त्यही नै कपिल मुनिले आश्रम बनाएर हजारौं गाई पालेर महादेवको तपस्या गर्नुभएको कपिल मुनिले स्थापना गर्नुभएको शिवलिङ्गलाई पछि गएर कपिलेश्वर महादेवको नामले पुकारिन थालेको बताइएको छ। योगी नरनाथको भनाइअनुसार पनि देवीहरूमाथि असुरहरूबाट भीषण आक्रमण हुन थालेपछि देवीहरू सुरक्षित स्थानमा रहेर मोर्चाबन्दी गर्ने उद्देश्यले देवघाटमा र देवीहरू जति देवाकोटको देवी घाटमा जम्मा हुनुभएको थियो। त्यही समयमा शान्तिका लागि ब्रह्माले ब्रह्म क्षेत्रमा यज्ञ गर्न थाल्नु भएको र त्यति बेला असुरहरूले त्यहाँ पनि यत्रतत्रबाट आक्रमण हुन थालेपछि देवताहरूले सुरक्षित स्थान अहिलेको चमेटो गुफाभित्र सेना राखेको बताइन्छ। कपिलेश्वर महादेवको परिसर नुवाकोट जिल्लाकै महत्त्वपूर्ण देवस्थल हो। त्यसैले यस क्षेत्रलाई कपिलेश्वर धामकै रूपमा लिन सकिन्छ। यो देवस्थल लिखुर तादी नदीको बीचमा पूर्व पश्चिम भई उठेको कपिलास नामकै पहाडको टुप्पोमा रहेको छ। यो पहाड समुद्र सतहबाट 4500 फिट माथि पुग्छ। लिखुर तादी नदीको सतहदेखि करिब 2 देखि 2.5 घण्टाको उकालो चढेपछि माथि मन्दिरमा पुग्न सकिन्छ। यस महादेवको दक्षिणपट्टि ठिक मन्दिर बाक्लो दनुवार बस्ती भएको ठाउँ आप्चो रहेको छ। कपिलेश्वर महादेवको स्थापना मध्य मल्लकालतिर भइसकेको कुरा त्यही रहेको एक शिलालेखबाट पनि थाहा हुन्छ। बिहान बेलुका नित्य पूजा तथा आरती ब्राह्मण पुजारीबाट भइरहेको छ। पुजारीले पूजा गरिरहँदा दमाईले एउटा दमाहा मात्र बजाइरहने चलन रहिआएको छ। श्री कपिलेश्वर महादेव स्थानको पहाडमा उक्लिँदा श्री रक्षा विनायक हुँदै पाताल देवी सिद्धि विनायक सरस्वती नाट्येश्वरमा महालक्ष्मी स्थान हुँदै उकालो चढ्दै गएपछि अन्त्यमा पहाडमाथि कपिलेश्वर मन्दिर पुग्न सकिन्छ। मन्दिरमा पुगे पशुपतिनाथ महादेवको जस्तै 4 ढोकाबाट दर्शन गर्न सकिन्छ। पशुपतिनाथको जस्तै चतुर्मुखी शिवलिङ्ग भएको कपिलेश्वर महादेव अत्यन्तै आकर्षक देखिन्छ। कपिलेश्वर महादेवको अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक धार्मिक एवं पुरातात्विक महत्त्वले भरिएको छ। यस देवस्थलको संरक्षण संवर्धन र विकास गर्ने कार्यमा यथाशीघ्र सम्बन्धित निकाय सरकार र सम्पूर्ण भक्तजनहरूले चासो राख्नुपर्ने देखिन्छ। यस्तो पवित्र स्थल कपिलेश्वर धामको विकास गरेर धार्मिक पर्यटनको प्रवर्धन गर्न सकेमा त्यस क्षेत्र र कपिलास गाउँकै विकास निर्माणमा ठुलो योगदान पुग्नुका साथै अति प्राचीन धार्मिक सांस्कृतिक एवं पुरातात्विक धरोहरको जगेर्ना हुनेछ। 22 राज्य अन्तर्गतको तत्कालीन नुवाकोट दरबारका गढी चौतारा र पुराना टुडी खेल नेपाली सेनाले संरक्षण गरी हस्तान्तरण गरेको छ। फेदीखोला गाउँपालिका र पुतली बजार नगरपालिकाको वडा नम्बर 5 को सिमानामा पर्ने ऐतिहासिक धार्मिक तथा पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको नुवाकोटमा द्रुत प्रभाव परियोजना अन्तर्गत विनियोजित 15 लाख रुपैयाँको लागतमा संरक्षण कार्य सम्पन्न गरेको आँधी खोला ब्यारेक समरजित गुल्मपति एवं सेनानी अशोक मल्लले जानकारी दिनुभएको छ। सेनानी मल्लका अनुसार नेपाली सेनाको सैनिक कार्यक्रम अन्तर्गत नुवाकोट गढीको मर्मत सम्भार चौतारी पुनर्निर्माण पुरानो टोलीखेलमा
परिमिटरमा जाली बारसहित गेट निर्माण गरिएका छन्। चैत्रको अन्तिम सातादेखि निर्माण कार्य सुरु गरेको यो स्थल सम्पन्न पश्चात शुक्रबार आयोजित एक औपचारिक कार्यक्रम मार्फत हस्तान्तरण गरिएको हो। मध्य कमान्ड सेनापति उपरथी बाबुराम श्रेष्ठले उद्घाटन गर्दै ऐतिहासिक एवं धार्मिक स्थलको संरक्षणको जिम्मा दिनुभएको हो। उद्घाटनपछि काला भैरव पुरातात्विक मन्दिर तथा नुवाकोट गढी व्यवस्थापन समितिका अध्यक्ष नरकाजी गुरुङलाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा सेनापति उपरथी बाबुराम श्रेष्ठ, वाहिनीपति सहायक रथी प्रेम पुन कार्यक्रममा पुतली बजार नगर उपमेयर देवी अर्याल, 3 नम्बर वाहिनी सहायक वाहिनीपति महासेनानी विष्णु कार्की, समर्जित गोलमाका सेनापति उपसेनानी भागीरथ बुढा छेत्री, पुतली बजार 5 का वडाध्यक्ष अर्जुन कुमार कार्की ज्यू, प्राध्यापक डाक्टर दिल बहादुर छेत्री लगायतले सार्वभौम नेपाल निर्माणका लागि नेपाली सेनाले पुर्याएको योगदानको परिचर्चा गर्दै नेपाली सेनाको गरिमालाई कायम राख्नुपर्नेमा जोड दिनु भएको छ। सोही अवसरमा मन्दिर व्यवस्थापन समितिले सेनापति उपरथी बाबुराम श्रेष्ठ, वाहिनीपति सहायक रथी प्रेमपुन स्याङ्जाका गोल्मपति सेनानी अशोक कुमार मल्ललाई सम्मान गर्नुभएको छ। नेपाली सेनाको व्यवस्थापनमा 2078 चैत्र 24 गते सुरु भएको सो निर्माण कार्य सम्पन्न भएपछि 2079 असार 17 मा उद्घाटनसहित हस्तान्तरण भएको हो। सेनाका नाउँमा 79 रोप्ने जग्गा रहेको र त्यहाँ अहिले सेनाको तालिम सञ्चालन गरिरहेको सेनानी अशोक कुमार मल्लले जानकारी दिनुभएको छ। नुवाकोट दरबार क्षेत्र अहिले धार्मिक पर्यटनको नमुना स्थल बनेको छ। पर्यटन क्षेत्र तथा ओझेलमा रहेको पर्यटकीय स्थलका पर्यटन प्रवर्धन गर्नका लागि फोटो प्रतियोगिता हुने भएको छ। कोभिड महामारीले तहस नहस पारेको पर्यटनलाई पुनर्स्थापित गर्नका लागि फोटोको माध्यमबाट देशैभरिका पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्न प्रतियोगिता आयोजना गरेको संयोजक देवेन्द्र बहादुर शाहीले बताउनु भएको छ। नेपाल पर्यटन बोर्डको सहकार्यमा अठोट नेपालले आयोजना गरेको प्रतियोगितामा 7 प्रदेशका फोटोग्राफरलाई प्रोत्साहन गर्न र उनीहरूको क्षमतालाई उजागर गरिने संयोजक शाहीको भनाइ छ। प्रतियोगितामा 4 वटा विधामा प्रतिस्पर्धा गर्न सकिनेछ, जसमध्ये नेचर, कल्चर, लाइफस्टाइल र वाइल्ड लाइफ रहेको छ। प्रत्येक विधामा 50-50 हजार नगद पुरस्कारको घोषणा गरिएको छ। साथै 4 मध्ये एक उत्कृष्टलाई सेफोक्सुन्डोको फोटोग्राफी टुर प्याकेज समेत रहेको छ। प्रतियोगितामा प्रत्येक प्रदेशबाट 7 फोटो छनौट गरी जम्मा 49 र बाँकी 4 विधाबाट 4 गरेर जम्मा 53 फोटोहरूलाई नेपालको पर्यटन प्रवर्धनका लागि 7 प्रदेशमा तस्बिरहरू प्रदर्शन गरिने संयोजक शाहीले बताउनु भएको छ। प्रतियोगितामा सामेल हुन र प्रतियोगिताको जानकारी अनलाइनबाट लिन सकिनेछ। यो प्रतियोगितामा भदौ 3 गते अर्थात् वर्ल्ड फोटोग्राफी डेको दिन एक कार्यक्रमका बीच उत्कृष्ट घोषणा गरिने बताइएको छ। प्रतियोगिताको निर्णायक मण्डलमा वरिष्ठ फोटोग्राफर जगदीश तिवारी र भरतबन्धु थापा रहेका छन् भने अन्य निर्णायक पनि थप गरिने संयोजक शाहीले बताउनु भएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार आज आइतबार सूर्यनारायणको पूजा तथा उपासना गर्ने वैदिक परम्परा प्रकाशका पुञ्ज तेजस्वी सूर्य भगवानको आइतबार गरिएको उपासनाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रोक्त कथन। नुवाकोटको साविकको कविलास गाविस 7 स्थित कपिलेश्वर महादेव नुवाकोट जिल्लाको एक महत्त्वपूर्ण दिव्यस्थलका रूपमा परिचित। नुवाकोट जिल्लाको कविलास डाँडामाथि कपिल मुनिले देवादिदेव महादेवको तपस्या गरी शिवस्वरूप बनी कपिलेश्वर पशुपतिनाथको स्थापना गर्नुभएको धार्मिक विश्वास। 22 राज्य अन्तर्गतको तत्कालीन नुवाकोट दरबारका गढी, चौतारा र पुराना टोली खेल नेपाली सेनाद्वारा समर्थन गरी हस्तान्तरण। फेदीखोला गाउँपालिका र पुतली बजार नगरपालिका कोडा नम्बर 5 को सिमानामा पर्ने ऐतिहासिक, धार्मिक तथा पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको नुवाकोटमा द्रुत प्रभाव परियोजना अन्तर्गत विनियोजित 15 लाख रुपैयाँको लागतमा संरक्षण कार्य सम्पन्न। पर्यटन क्षेत्र तथा ओझेलमा रहेको पर्यटकीय स्थलका पर्यटन प्रवर्धन गर्नका लागि फोटो प्रतियोगिता गरिने। प्रतियोगितामा सामेल हुन वा जानकारी अनलाइनबाट लिन सकिने। वर्ल्ड फोटोग्राफी डेको अवसरमा एक कार्यक्रमका बीच उत्कृष्ट घोषणा गरिने।
मोबाइललाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।